कर्पोरेट नेपालमा स्वागत छ सर हजुरलाई। धन्यवाद। अहिलेको के छ प्रभु क्यापिटलको अवस्था कसरी काम गरिरहनु भएको छ कोरोना कालमा? अहिले चाहिँ हामीले अधिकांश साथीहरूलाई वर्क फ्रम होमकै व्यवस्था मिलाएका छौँ। हामीले अब अघिल्लो पल्टको पनि यस्तै खालको अवस्थाहरू हामीले भोगिसकेका थियौँ, त्यही भएर फेरि पनि यस्तै हुनसक्छ भनेर हामी पूर्व तयारीमा बसेका थियौँ पहिलेबाट। त्यसले गर्दाखेरि हामी चाहिँ अधिकांश साथीहरू जसले चाहिँ अहिले हाम्रो सेवाग्राहीहरूलाई सेवा दिनुपर्ने हुन्छ उहाँहरू वर्क फ्रम होम हुनुहुन्छ। केही साथीहरू जो यहाँ आउनै पर्ने हुन्छ, प्राविधिक रूपमा काम गर्नुपर्ने, फिजिकली हुनैपर्ने साथीहरू एक दुईजना हुनुहुन्छ। हामीले चाहिँ अलिकति यसरी काम गर्दाखेरि पनि अब नेपाल सरकार स्वास्थ्य मन्त्रालय त्यसै गरी अब नेपाल धितोपत्र बोर्डले दिएको निर्देशनहरूलाई पूर्ण रूपमा परिपालना गर्दै हामीले स्वास्थ्यका सबै कुराहरूलाई चाहिँ एकदमै अङ्गीकार गर्दै हामीले चाहिँ अहिले काम गरिराखेर भनौँ सेवाग्राहीहरूलाई उहाँहरूले चाहेअनुसारको सेवाहरू प्रदान गरिरहेका छौँ। कोभिडको समयमा मर्चेन्ट ब्याङ्कहरूको चाहिँ कस्तो भूमिका छ, कसरी काम गरिरहेछ, के योजनाहरू बनाएर अगाडि बढिरहनु भएको छ? यस्तो छ, अब हामीले जसरी बिना अब भनौँ कोभिडभन्दा अगाडिको समयमा जुन तरिकाले जुन ढङ्गबाट काम गरेका थियौँ, अलिकति कोभिडले हाम्रो त्यो गति त्यो रफ्तार त्यो काम गर्ने डाइरेक्सनमा चाहिँ थोरै परिवर्तन गरिदिएको छ। हामीले अलिकति प्रविधिमा आधारित भएर होइन प्रविधिको चाहिँ धेरैभन्दा धेरै हामीले सहयोग लिएर चाहिँ हामीले काम गर्ने वातावरणहरू बनाउँदै अगाडि बढ्नु परेको अवस्था छ। विशेष गरी हामीले भनौँ न दिने सेवा त्यसै गरी ग्राहकहरूले सेवा लिँदाखेरि भनौँ न गर्ने रिक्वेस्टहरूलाई चाहिँ अनलाइनमै हामीले केन्द्रित गरिरहेका छौँ र हामीले अब मोस्टली ग्राहकहरूसँग सम्बन्धित अहिले भनेको चाहिँ डिम्याट खाता सम्बन्धी धेरै कुराहरू हामीले अनलाइनमा लगिसकेका छौँ। त्यसै गरी उहाँले कारोबार गर्दाखेरि गर्ने इडिआइएस डिआइएसका कुराहरूलाई पनि हामीले अनलाइनबाटै गरिरहेका छौँ। त्यसबाहेक पनि केही छिटपुट भनौँ ग्राहकहरूका चाहिँ समस्याहरू हुन्छन्, बेला बेलामा भनौँ अब हाम्रो रिन्युअलका कुराहरू हुन्छन्, डिम्याट खाता रिन्युअलका कुराहरू हुन्छन्, पासवर्ड रिसिटका कुराहरू हुन्छन्। त्यो बाहेक अब उहाँहरूको चाहिँ खातामा बोनस जानुपर्ने हुनसक्छ, डिभिडेन्ड जानुपर्ने हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ हामीले रिमोटली नै घरबाट चाहिँ काम गर्ने व्यवस्था मिलाएका छौँ। साथसाथै उहाँहरूले समस्या पऱ्यो भने हामीले एउटा छुट्टै हटलाइन नम्बरहरू सहितको कल सेन्टर पनि हामीले इस्टाब्लिस गरेका छौँ र हाम्रो साथीहरूले घरमै बसेर त्यो एक्सेस गरेर चाहिँ क्लाइन्टहरूलाई सेवा दिइराख्नु भएको छ। अब यसका साथै हामीले चाहिँ अनलाइनमा पनि विभिन्न सोसियल प्लेटफर्महरू जस्तो फेसबुक भयो, त्यसै गरी हामीले भाइबर लगायतका चाहिँ सोसियल प्लेटफर्महरूको युज गरेका छौँ, जहाँ हाम्रो ग्राहकहरूले प्रत्यक्ष हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा हाम्रो प्रभु क्यापिटल facebook.com/प्रभु क्यापिटल भनेर हाम्रो पेज नै छ। त्यसै गरी भाइबरमा हाम्रो 9846676100 यो नम्बरमा उहाँले भाइबर गरेर चाहिँ आफ्ना जति पनि समस्याहरू छन् त्यो समस्याहरूको चाहिँ हामीले उहाँले सल्लाह सुझाव तथा सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ योजनाहरू के बनाएर अघि बढिरहनु भएको छ? नयाँ योजना त हामीले भनौँ न धेरै नै बनाएर काम गर्दै थियौँ, गरिराखेका पनि छौँ। अलिकति कोभिडले हामीलाई थोरै हाम्रो गतिलाई चाहिँ कम गरेको अवस्था हो अहिले तत्काल चाहिँ भन्नुपर्दाखेरि हामीले एउटा सामूहिक लगानी योजना अगाडि बढाइराखेका छौँ र यही ज्येष्ठ 5 गतेबाट हाम्रो प्रभु क्यापिटलको पहिलो सामूहिक लगानी योजना प्रभु सेलेक्ट फन्ड चाहिँ हामी निष्कासनको तयारीमा छौँ। यसबाहेक पनि हामीले विशिष्टीकृत लगानी कोषको लागि नेपाल धितोपत्र बोर्ड समक्ष आवेदन दिइसकेका छौँ। त्यसै गरी संस्थागत परामर्शदाताको रूपमा काम गर्ने गरी पनि हामीले भनौँ न हामी तयारी अवस्थामा छौँ र त्यसको लागि हामीले नेपाल धितोपत्र बोर्ड समक्ष लाइसेन्सका लागि आवेदन दिएका छौँ। हजुरले भन्नुभयो सामूहिक लगानी योजना प्रभु सेलेक्ट फन्ड निष्कासन गर्न लाग्दैछौँ भनेर, यो कस्तो योजना हो यसको बारेमा प्रश्न पारिदिनुहोस् न। यो एक बन्दमुखी योजना हो। यो चाहिँ 7 वर्ष अवधिको लागि यो योजना हामीले अगाडि बढाएका छौँ र यसमा चाहिँ 1 अर्ब रकम बराबरको करिब 10 करोड युनिट चाहिँ हामीले निष्कासन गर्दैछौँ र त्यो निष्कासन गरिएको युनिटमध्ये 14 करोड अर्थात् 1 करोड 40 लाख किता चाहिँ हाम्रो यो फन्डको प्रवर्धक कोष प्रवर्धकको रूपमा नेपाल प्रभु ब्याङ्क लिमिटेड रहेको छ र 1 करोड 40 लाख किता प्रभु ब्याङ्क लिमिटेड र हामी प्रभु क्यापिटल लिमिटेडले चाहिँ 1 लाख किता गरी कुल 15 करोड बराबरको चाहिँ 1 करोड 50 लाख किता अथवा युनिट चाहिँ इकाइ हामीले आफैले खरिद गर्दैछौँ। त्योभन्दा बाहेकको 85 करोड बराबरको 8 करोड 50 लाख युनिट चाहिँ हामीले सर्वसाधारण लगानीकर्ताहरू समक्ष यही ज्येष्ठ 5 गतेबाट बिक्रीका लागि खुला गर्दैछौँ। सेलेक्ट फन्डले लगानी गर्दा कस्तो रणनीतिहरू चाहिँ अवलम्बन गर्नुपर्छ? सेलेक्ट फन्ड अब यो नामले तपाईँले हेर्नुभयो भने एकदमै क्लियर छ, नाम चाहिँ एकदम सेलेक्ट भनेर राखेका छौँ किनकि हामीले चाहिँ अब नेपालमा अहिले हाम्रो नेपाल स्टक एक्सचेन्ज अन्तर्गत सूचीकृत धेरैवटा कम्पनीहरू छन्।
ती सबै कम्पनीहरूलाई हामीले लगानी गर्न सक्दैनौँ। हामीले लगानी गर्दाखेरि केही सीमित सङ्ख्याका कम्पनीहरू मात्रै छनौट गरेर लगानी गर्छौँ र त्यो क्रममा हामीले विभिन्न हाम्रा आफ्नै ग्रेडिङ पोलिसीहरू छन्। हाम्रो चाहिँ इन्भेस्टमेन्ट पोलिसी अन्तर्गत विभिन्न ग्रेडिङ पारामिटरहरू छन्। त्यो पारामिटरमा फिट हुने खालका म्याक्सिमम अधिकतम 30 वटा कम्पनीहरू हामीले छनौट गर्छौँ र यसरी छनौट गर्ने क्रममा अलिकति व्यावसायिक वृद्धि दर उच्च रहेको, नियमित रूपमा उच्च प्रतिफल प्रदान गर्न सक्ने, त्यसै गरी अब हाम्रो भनौँ न संस्थागत अलिकति सुशासन पनि सबल भएको र हामी चाहिँ अलिकति भ्यालु सँगसँगै ग्रोथ दुईटै कुराहरूलाई अलिकति महत्त्व दिएर हामीले कम्पनी छनौट गर्छौँ र यी पारामिटरहरूमा चाहिँ अलिकति अगाडि आउन सक्ने कम्पनीहरूको एउटा हामी सूची बनाउँछौँ। त्यसमध्ये पनि अधिकतम 30 वटा कम्पनीहरूलाई चाहिँ हामीले सेलेक्सन गरेर यो हाम्रो योजना अन्तर्गत चाहिँ हामी अगाडि बढाउँछौँ। त्यही भएर नै यसको नाम हामीले प्रपोज सेलेक्ट फन्ड राखेका हौँ। समग्रमा नेपाली पुँजी बजारको वर्तमान अवस्था र त्यसमा म्युचुअल फन्डको भूमिका चाहिँ कस्तो रहेको छ सर? यस्तो छ म्याम, अब नेपालको पुँजी बजार हामीले अहिलेभन्दा 10 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि अथवा भनौँ न 5 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था हामीले जाँच्ने हो भने हामी धेरै माथि आइसकेका छौँ हैन। पहिला कागजी रूपमा कारोबार हुन्थ्यो, त्यसै गरी हामीले चाहिँ अब सेमी भनौँ अटोमेटेड भनेको ब्रोकरको विन्डोमा बसेर हामीले कारोबार गराउने गर्थ्यौँ भने अहिले चाहिँ हामीले अब सबै कुराहरू डिम्याटमा ल्याइसकेका छौँ। कारोबार प्रणाली सबै डिम्याटमा आइसकेको छ। सँगसँगै हामी करिब 3 वर्ष यता चाहिँ अनलाइन कारोबार प्रणालीको अभ्यासमा छौँ र बिस्तारै बिस्तारै यसले चाहिँ स्थायित्व प्राप्त गरिराखेको हामीले देखिराखेका छौँ। अब नेपाल स्टक एक्सचेन्जकै भनौँ न यो अलिकति डेटा हेर्ने हो भने पनि तपाईलाई दैनिक जसो करिब 90% लगानीकर्ताहरूले चाहिँ हाम्रो अनलाइन कारोबार प्रणालीबाटै आफैले कारोबार गरिराखेको अवस्था छ भने केवल 10% लगानीकर्ताहरूले ब्रोकरको सहायताले ब्रोकरको प्लेटफर्मबाट कारोबार गरिरहेको हामी देखेका छौँ भनेर चाहिँ नेपाल स्टक एक्सचेन्जले विज्ञप्ति नै जारी गर्नुभएको छ। यस अर्थमा हामीले भन्ने हो भने अनलाइन कारोबार प्रणालीले बिस्तारै स्थायित्व प्राप्त गरिरहेको छ र यी सबै कुराहरूले चाहिँ हाम्रो कारोबार प्रणालीलाई अझ अगाडि बढाएर लिएर आएको हामीले लागिराखेको छ। सँगसँगै भनौँ न अहिले चाहिँ अब नेपाल स्टक एक्सचेन्ज, नेपाल वित्तपत्र बोर्ड सँगसँगै सिडिएससी जस्ता बजारका भनौँ न नियामक निकाय, बजार सञ्चालक, त्यसै गरी बजारका अग्रणी संस्थाहरूले चाहिँ हाम्रो कारोबार प्रणालीले अझ चुस्त दुरुस्त बनाउन पहिला T+3 मा भन्न सेटलमेन्ट हुन्थ्यो, अहिले T+2 मा आइसकेको छ। त्यसलाई अझ अगाडि बढाएर चाहिँ इन्ट्राडे कारोबारमा चाहिँ आउनुपर्छ, साथसाथै सर्ट सेलिङका कुराहरू पनि हुनुपर्छ भनेर अध्ययन र अनुसन्धान भइराखेका छन् र त्यो सम्बन्धी केही नीतिगत कुराहरूको चाहिँ आवश्यकता पर्ने देखिएको छ। ती कुराहरूको व्यवस्था भएपछि मलाई लाग्छ हामीले सर्ट सेलिङ सँगसँगै इन्ट्राडे कारोबार पनि छिट्टै प्राप्त गर्नेछौँ र यसका लागि आवश्यक सम्पूर्ण अन्य व्यवस्थाहरू पनि नेपाल स्टक एक्सचेन्जले व्यवस्था गर्नेछ र यसका लागि आवश्यक सम्पूर्ण नीतिगत तयारी चाहिँ नेपाल वित्तपत्र बोर्डले गर्नेछ। मर्चेन्ट कम्पनीहरूमा चाहिँ जस्तै म्युचुअल फन्डहरूमा लगानीकर्ताको चासो जति पब्लिक कम्पनीहरूमा हुन्छ त्यति छैन हैन। वित्तीय शिक्षाको कमीको कारण हो कि के कारण चाहिँ म्युचुअल फन्डहरूमा लगानीकर्ताको आकर्षण छैन? यस्तो छ, अब नेपालमा चाहिँ अब म्युचुअल फन्डहरूलाई एउटा सीमित दायराभित्र राखिएको छ। म्युचुअल फन्डहरूले चाहिँ नेपाल स्टक एक्सचेन्ज अन्तर्गत सूचीकृत कम्पनीहरूमा मात्रै लगानी गर्न पाउने भनेर भनिएको छ र त्यसका साथै केही अंश चाहिँ सुरक्षित लगानीका रूपमा रहेको डिभेन्चर, साथसाथै अब फिक्स्ड डिपोजिटमा राख्ने भन्ने खालका केही कुराहरू छन्। त्योभन्दा बाहेक भन्नु अन्य क्षेत्रमा लगानी गर्न चाहेमा पनि अब म्युचुअल फन्डहरू लगानी गर्न पाउँदैनन्। त्यसै गरी अब हामी कहाँ चाहिँ फेरि बजार एकरो प्रवृत्तिको छ, अर्थात् किनेपछि हामीले बेच्नको लागि बजार बढ्नै पर्छ हैन। हाम्रो कारोबार प्रकृति त्यो प्रकारको छ र बजार जहिले पनि बढिराख्छ भन्ने हैन। र म्युचुअल फन्डहरूले चाहिँ फेरि के छ भन्दाखेरि निश्चित एउटा भनौँ न तहभन्दा माथि चाहिँ ब्याङ्कमा मौजात राख्न पनि पाउँदैनन्। त्यसै गरी मुद्दती निक्षेपमा पनि तोकेको भन्दा माथि गएर निक्षेप राख्न पाउँदैनन्। त्यस्तो अवस्थामा उनीहरूले बजार जुनसुकैको अवस्थामा होस् खरिद गर्नै पर्ने हुन्छ भनेको उनीहरूको इन्भेन्ट्रीमा सेयर हुनै पर्ने अवस्था छ र बजारको आफ्नो गतिमा घटबड हुँदै गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ बजार निकै माथि भएको बेला बजार तल पनि आउन सक्छ, तल आगेर माथि पनि जान सक्छ। त्यस्तो अवस्थामा केही पहिलेका म्युचुअल फन्डहरूले चाहिँ राम्रो प्रतिफल आर्जन गरेर लगानीकर्तालाई दिन नसकेको कारणले पनि अलिकति लगानीकर्ताहरूको उत्साह कम भएको हो कि भन्ने लाग्छ। तर अहिले हामीले केही 1-2 वर्ष यता हेऱ्यौँ भनेदेखि हैन म्युचुअल फन्डहरूले राम्रो प्रगति गरिरहेका छन् र भनौँ प्राय धेरै जसो म्युचुअल फन्डहरूले चाहिँ राम्रो प्रतिफल दिने तयारी पनि गरिराखेको हामीले पाउँछौँ र
अलिकति राम्रोसँग व्यवस्थापन गर्ने हो र म्युचुअल फन्डको चाहिँ काम गर्ने क्षेत्र अथवा कारोबारको दायरा चाहिँ अलिकति फराकिलो बनाउने हो र कारोबारको प्रकृतिहरू पनि बिस्तारै हामीले थप गर्दै जाने हो, लगानी औजारहरू पनि हामीले विस्तार गर्दै जाने हो भनेदेखि चाहिँ अब म्युचुअल फन्डहरूले राम्रै गर्छन्। अलिकति के हुन्छ भने जान्ने बुझ्ने लगानीकर्ताहरूलाई चाहिँ के लाग्छ भने अब म्युचुअल फन्डमा पैसा हालिराख्नुको सट्टा अब म्युचुअल फन्डले पनि सेयरै किन्ने हो, मैले पनि सेयरै किन्ने हो होइन, किन म्युचुअल फन्डमा हाल्ने, म आफै लगानी गर्छु भन्ने खालका केही लगानीकर्ताहरू पनि हुनुहुन्छ। उहाँ त्यस्ता खालका लगानीकर्ताहरूले चाहिँ अलिकति म्युचुअल फन्डलाई त्यति धेरै नरुचाएको हो, तर जो अलिकति सानो सानो बचतलाई चाहिँ भनौँ न बिस्तारै लगानीमा परिणत गर्छु, लगानीमा परिवर्तन गर्छु भनेर अगाडि आउनुहुन्छ। त्यसै गरी जसलाई चाहिँ बजारको बारेमा पूर्ण ज्ञान छैन, समय दिन सक्नुहुन्न, त्यसै गरी दीर्घकालको लागि चाहिँ मलाई भन्ने एउटा प्रतिफल राम्रो आउने चाहिँ एउटा क्षेत्र चाहियो भन्नुहुन्छ। त्यसै गरी विद्यार्थी साथीभाइहरू जो चाहिँ भर्खर लगानी सम्बन्धी कुराहरू सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र धेरै जोखिम लिन सक्नुहुन्न हो, त्यस्ता खालका लगानीकर्ताहरूलाई चाहिँ म्युचुअल फन्ड एकदमै राम्रो हुन्छ र उहाँहरूले चाहिँ भनौँ न सुरक्षित रूपमा म्युचुअल फन्डमा चाहिँ एउटा छुट्टै विज्ञहरूको टिम हुन्छ जसले चाहिँ लगानीलाई राम्रोसँग व्यवस्थापन गरिराखेको हुन्छ, लगानीलाई राम्रोसँग ट्र्याकिङ गरिराखेको हुन्छ, जुन जुन कम्पनीहरू किनबेच भइराखेको हुन्छ त्यसको चाहिँ प्राविधिक र आधारभूत सबै कुराहरूको अनुसन्धान र विश्लेषण भइराखेको हुन्छ र यसो किनबेच गर्दाखेरि पनि भनौँ हरेक कुराहरूको चाहिँ एउटा जस्टिफिकेसनसहित किनबेच हुने गरेकाले गर्दाखेरि अलिकति त्यो चाहिँ एउटा सर्वसाधारणले जुन लगानी व्यवस्थापन गर्नुहुन्छ त्योभन्दा फरक ढङ्गले र उच्च स्तरीय तरिकाले चाहिँ यो व्यवस्थापन हुन्छ। त्यो भएर भनौँ न पूर्व अवस्थामा केही म्युचुअल फन्डहरूले राम्रो गर्न सकेनन् भन्दैमा सबै म्युचुअल फन्ड त्यही प्रकारका पनि हुँदैनन्। हामीले सुरुका केही 2-3 म्युचुअल फन्ड हेऱ्यौँ भने उहाँले राम्रो प्रतिफल दिनुभएको थियो। अलिकति हाम्रो चाहिँ दायरा कम साँगुरो भएकोले गर्दाखेरि, थोरै मात्रै भएकोले गर्दाखेरि चाहिँ त्यो खालको प्रवृत्ति रहे पनि यसलाई चाहिँ बिस्तारै सुधार आउँदै गइराखेको छ र लगानीकर्ताहरूले ढुक्क भएर चाहिँ म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुन्छ। जेठ 5 गते हजुरहरूले निष्कासन गर्दै हुनुहुन्छ होइन प्रभु सिलेक्ट फन्ड, यसमा चाहिँ लगानीकर्ताले लगानी गर्ने आधार होइन अनि यसको प्रतिफल क्षमताहरू कस्तो छ, कसरी अनुमान गरेर कसरी प्रोजेक्ट अगाडि बढाउनु भएको छ? यस्तो छ, अब हामीले चाहिँ भनौँ न एउटा प्रोजेक्सन बनाएर हामी अगाडि बढिराखेका छौँ र यो प्रोजेक्सन चाहिँ बजारको भनौँ न एउटा जुन हामी दायरामा छौँ त्यो दायरालाई आधारित बनाएर हामीले बनाएका हौँ र त्यस अर्थमा हामीले चाहिँ वार्षिक 20% चाहिँ प्रतिफल दिन्छौँ भनेर भनेका छौँ र म्याच्युरिटी पछाडि यो चाहिँ हाम्रो वार्षिक औसत 20% चाहिँ उहाँहरूले डिभिडेन्डको रूपमा पाउँदै जानुहुन्छ। सँगसँगै हाम्रो चाहिँ नेट एसेट भ्यालु जुन चाहिँ त्यो हाम्रो भनौँ न युनिटको चाहिँ वास्तविक कुल सम्पत्तिको भ्यालु पनि हामीले बढाउँदै लिएर जाने भनेर भनेका छौँ र यस अर्थमा 7 वर्षको दौरानमा जसले लगानी गर्नुहुन्छ उहाँहरूले करिब 3 गुणा जति चाहिँ प्रतिफल लिएर जानुहुन्छ भन्ने हामीले प्रक्षेपण गरेका छौँ। यो चाहिँ अहिलेको वर्तमान परिस्थितिलाई हामीले लिएर प्रक्षेपण गरेका हौँ। तर बजारमा सुधार आउँदै गर्दा अबका 5-7 वर्षमा चाहिँ हामीले यो बजार थप विकास हुने देखिराखेका छौँ। बजारमा लगानीका विविध औजारहरू आउँदैछन्, जस्तै तपाईँहरूले सुन्नुभएको होला चाहिँ यो नेपालमा इक्विटीको पनि डेरिभेटिभहरू अगाडि आउने क्रममा छ, छलफल भइराखेको छ, त्यो सम्बन्धी अध्ययनहरू अगाडि बढिराखेको छ र आवश्यक नीतिहरूको व्यवस्था भइसके पछाडि स्टककै पनि डेरिभेटिभहरू आउँछ, इन्डेक्सको डेरिभेटिभहरू आउँछ, इटिएफहरू पनि आउँछन्। त्यस साथसाथै वस्तु विनिमय बजार अन्तर्गत विभिन्न कमोडिटीहरूको पनि कारोबार गर्ने व्यवस्थाहरू पनि हुँदैछ होइन। यी यावत लगानी औजारहरूले चाहिँ भोलिका दिनमा म्युचुअल फन्डहरूको लागि लगानी गर्ने क्षेत्र अझ फराकिलो बनाउने छ भन्ने हामीलाई लागिराखेको छ। साथसाथै अब छिटै नै इन्ट्राडे कारोबार सँगसँगै सर्ट सेलिङका पनि भनौँ न व्यवस्थाहरू हुँदैछन् भन्ने कुराहरू आइराखेको छ। यसबाहेक पनि तपाईँलाई सर्ट टर्म लेन्डिङ एन्ड बरोइङको पनि भनौँ न सुविधाहरू अगाडि बढाउने भन्ने खालको कुराहरू छलफलमा छन्। त्यो हुँदाखेरि चाहिँ अब एउटा म्युचुअल फन्डहरूको लागि भनौँ एउटा कारोबार गर्ने अथवा रेभेन्यू जेनेरेट गर्ने अन्य थप क्षेत्रहरू पनि बिस्तारै विकास हुँदै गइराखेको हुँदाखेरि हामीले अहिले जुन प्रक्षेपण गरेको छौँ त्यो एकदम न्यूनतम हो। भोलिका दिनमा यो चाहिँ अझ बढेर जान्छ भन्ने हामीलाई लागिराखेको छ। अहिले लगभग सञ्चालनमा रहेका 21वटा भन्दा धेरै म्युचुअल फन्डहरू छन् होइन। ती म्युचुअल फन्ड र प्रभु क्यापिटलको म्युचुअल फन्डमा चाहिँ के फरक छ? यस्तो छ, अब भनौँ न अब अरू म्युचुअल फन्ड र हाम्रो म्युचुअल फन्डमा तात्विक फरक भनेको चाहिँ हाम्रो प्रकृति एउटा, अर्को चाहिँ हाम्रो उद्देश्य होइन। यी दुईटै कुराहरूले चाहिँ तपाईँलाई फरक बनाउने हुन् र म्युचुअल फन्ड सञ्चालन गर्ने हाम्रो संरचना पनि अरूभन्दा पृथक छ।
त्यसले गर्दाखेरि पनि यो हामी चाहिँ अरूभन्दा अलिकति थोरै भए पनि भिन्न छौँ र भिन्नै तरिकाले हामी अगाडि बढिराखेका छौँ र त्यही हिसाबले नै हामी लगानीकर्तालाई चाहिँ भोलि राम्रो प्रतिफल दिन सक्छौँ, उच्च प्रतिफल दिन सक्छौँ भनिराखेका छौँ। र यो किन भनिराखेका छौँ भन्दाखेरि अब लगानीकर्ताहरूको चाहिँ विभिन्न उद्देश्य हुन सक्छन्, अब्जेक्टिभहरू हुन सक्छन् होइन। एउटा विद्यार्थीको अब्जेक्टिभ फरक हुनसक्छ लगानी सम्बन्धी, त्यसै गरी एउटा रिटायर मान्छेको छुट्टै हुनसक्छ, एउटा जागिरी मान्छेको छुट्टै हुनसक्छ। यी सबै किसिमका लगानीकर्ताहरूको चाहिँ भोलि जुन एउटा अपेक्षा छ, उद्देश्य छ, त्यो उद्देश्य परिपूर्ति हुने हिसाबले होइन उहाँहरूले चाहिँ दीर्घकालीन रूपमा हामी कहाँ लगानी गरेर चाहिँ उच्च प्रतिफल प्राप्त गरेर एउटा समृद्ध भविष्यको लागि आफ्नो एउटा आधार चाहिँ खडा गर्न सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसतर्फ हाम्रो सम्पूर्ण ध्यानहरू केन्द्रित छ। किनभने अहिले पनि हामीले चाहिँ करिब 2 अर्ब बराबरको चाहिँ फन्ड म्यानेज गरेर आइराखेका छौँ प्रभु क्यापिटलले आफ्नो पुँजी। किनभने अब भनौँ न हामीले चाहिँ अब 1 वर्ष अगाडि समृद्धि क्यापिटलसँग मर्ज भएर आइसके पछाडि हामी चाहिँ अहिले क्यापिटल 81 करोड करिब 71 लाख हामीसँग छ होइन। त्यसमध्ये अब केही पैसा हाम्रो अलरेडी संस्थापक सेयरहरूमा लगानी भइसकेका छन्, जीवन विकासदेखि लिएर अन्य विभिन्न अब कम्पनीहरूमा हाम्रो चाहिँ संस्थागत लगानी हाम्रो संस्थापकको रूपमा हामी त्यहाँ सेयर होल्डर पनि छौँ र 81 करोडमध्ये सबै पैसा हामीसँग छैन। हामीले लगभग करिब 50-60 करोडको आसपास हामीले चाहिँ बजारमा रोटेट गरिराखेका छौँ। त्यो बाहेक पनि हामीले लगानी व्यवस्थापन सेवा अन्तर्गत चाहिँ ग्राहकहरूको पनि पैसा लिएर आएर हामी लगानी गरिरहेका छौँ। यो आधारमा हामीले करिब अहिले 2 अर्ब बराबरको रकम चाहिँ व्यवस्थापन गर्दै आइराखेका छौँ र यो बिचमा पनि हामीले करिब यो 9 महिना भनेको साउन हामीले असार 29मा मर्ज गऱ्यौँ, साउनदेखि हामी कारोबारमा आयौँ। साउन 1 गतेबाट हामीले कारोबार अगाडि बढ्दै आउँदाखेरि 9 महिना अर्थात् अस्ति चैत्र मसान्तसम्म आउँदा हामीले चाहिँ 81 रुपियाँ बराबरको चाहिँ EPS भनौँ न अन गरिसकेका छौँ भनेको प्रति सेयर चाहिँ हामीले 81 रुपियाँ आर्जन गरिसकेका छौँ प्रभु क्यापिटल लिमिटेड अन्तर्गतका सेयर होल्डरको लागि होइन। त्यो साथसाथै लगानी व्यवस्थापन अन्तर्गत पनि हामीले हाम्रा लगानीकर्ताहरूको लागि जसले हामीले लगानी व्यवस्थापन सेवामा विश्वास गरेर लगानी गर्न दिनुभएको छ उहाँहरूको लागि पनि हामीले उच्च प्रतिफल आर्जन गरिदिएका छौँ होइन। यस अर्थमा हामीलाई के विश्वास छ भनेदेखि लगानीकर्ताहरूले चाहिँ यो म्युचुअल फन्डहरूबाट जुन हामीले अहिले अगाडि बढाइराखेका छौँ यो हाम्रो प्रभु सेलेक्ट फन्डबाट पनि उच्च प्रतिफल प्राप्त गर्नुहुनेछ। किनकि हामीसँग चाहिँ योभन्दा अगाडि पनि बजार डाउन ट्रेन्डमै रहेको बेला पनि हामीले चाहिँ भनौँ न बजारबाटै कमाएर आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्ड खुवाएको पनि हामीसँग हाम्रो पुरानो इतिहास छ। त्यसले गर्दाखेरि बजार घटोस् या बढोस् हामीले चाहिँ लगानीकर्ताहरूलाई साथसाथै हाम्रो युनिटहरूलाई पनि राम्रो प्रतिफल दिन सक्छौँ भन्ने एउटा विश्वास हामीसँग छ। पुँजी बजार अहिले नयाँ नीति र नयाँ प्रविधिसँगै अगाडि बढिरहेको छ, उच्च बिन्दुमा नै आइरहेको छ होइन। यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्दा यसमा सामूहिक लगानी कोषको चाहिँ मूल्याङ्कन गर्नुपर्दा कस्तो छ अवस्था? यस्तो छ अब तपाईँलाई प्रविधि भनौँ हामीले विकास गरिराखेका छौँ, सँगसँगै हामी नीतिमा पनि भनौँ अब अलिक विकास गर्दै अगाडि जानुपर्ने अवस्थाहरू छन्। अघि पनि हामीले भन्यौँ विभिन्न खालका औजारहरू आउने खोजिराखेका छन्, तर ती औजारहरूलाई चाहिँ बजारमा अङ्गीकार गर्नको लागि आवश्यक नीतिहरू अहिले पर्याप्त छैनन् होइन। जस्तो डेरिभेटिभको लागि आवश्यक नीति हामीसँग पर्याप्त छैन। त्यसै गरी तपाईँले इन्ट्राडे कारोबार सर्ट सेलिङको लागि आवश्यक भनौँ न नीति हामीसँग छैन। यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ र यस क्रममा चाहिँ अब नेपाल धितोपत्र बोर्डले अब अन्तर्राष्ट्रिय बजारहरूमा भएका विकासहरूलाई मध्यनजर गर्दै त्यो अनुरूप चाहिँ यहाँ पनि विभिन्न खालका नीति निर्देशन ऐन अथवा भनौँ विनियमावलीहरूलाई चाहिँ अपडेट गर्दै अब त्यसलाई चाहिँ अगाडि बढाउँदै प्रविधिहरूलाई अङ्गीकार गर्दै भनौँ अगाडि बढ्नुपर्ने देख्छु। अहिले हाम्रो देशको अवस्था अनुसार होइन मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने संस्थाको आवश्यकता र महत्त्व छ भनिन्छ, तर अपेक्षा अनुसार चाहिँ यसको गति विकास भन्ने देखिएको छैन होइन। यो विकास गर्नको लागि यसको गति बढाउनको लागि चाहिँ के गर्नु पर्ला मर्चेन्ट ब्याङ्किङ संस्थाहरू र म्युचुअल फन्डहरूले? यस्तो छ अब हामी कहाँ भनौँ अब कम्पनी कारोबारमा आएका जम्मा 212-13वटा कम्पनीहरूमा अलिकति केही अहिले भनौँ नयाँ आइडियाहरू आइराखेको छन्, अलिकति बढेर गएको छ। 227वटा कम्पनीहरू अहिले हामीसँग सूचीकृत भएर कारोबार गरिराखेका छन् होइन। त्यो बाहेक केही डिभेन्चरहरू छन्, हामीसँग 27वटा डिभेन्चरहरू सूचीकृत भएर कारोबार भइराखेका छन्। भनेको मतलब अब हामी भनौँ मर्चेन्ट ब्याङ्करहरूलाई जुन दायरा दिएको छ कार्य गर्न अहिले चाहिँ मोस्टली तपाईँलाई RTS भनेको सेयर रजिस्ट्रारको काम गर्नलाई इस्यु म्यानेजमेन्टको लागि अन्डर राइटिङको लागि भनेर नै भनौँ धेरै ठुलो दायरा चाहिँ त्यहाँ दिएको छ होइन। र अब इस्युमा भनौँ न नयाँ आउने कम्पनीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै गइराखेको अवस्था हो। त्यसै गरी अब इस्युमा कम हुने बित्तिकै अन्डर राइटिङमा पनि कम हुने नै भयो। तर RTSमा पनि हामीसँग भनौँ न जम्मा 227-28वटा कम्पनी छन् र तपाईँलाई 27-28वटा चाहिँ हामीसँग डिभेन्चरहरू छन्।
गरेर लगभग 255-60वटा चाहिँ भनौँ न अहिले इन्स्ट्रुमेन्टहरू छन् जसको आरटिएस भनौँ न करिब हामीसँग अहिले 30वटा मर्चेन्ट ब्याङ्किङ संस्थाहरू छन्। त्यसमध्ये 22-23वटाको चाहिँ आरटिएस सहितको भनौँ न उहाँहरूसँग लाइसेन्स छ। भन्नुको मतलब तपाईँलाई हामीसँग सूचीकृत कम्पनीहरूको तुलनामा मर्चेन्ट ब्याङ्किङ संस्थाहरू अलिकति धेरै भएको पनि हो कि भन्ने पनि छ एकातर्फ भने, अर्कोतर्फ चाहिँ अब हामीलाई काम गर्ने दायरा पनि एकदमै साँघुरो नै छ अहिलेको हकमा भन्नुपर्दाखेरि। किनकि ट्रेडिसनली तपाईँलाई मर्चेन्ट ब्याङ्किङ भन्ने बित्तिकै 3टा कुराहरू मात्रै जोडिन्छ। अलिकति थप भएको भनेको बिस्तारै अहिले सिडिएससी आइसकेपछि डिपी सेवा अलिकति थप भएको छ हामीलाई होइन। अब हामीले काम गर्न पाउने क्षेत्रमा बिस्तारै लाइसेन्सिङको प्रोसेसमा भनौँ न अगाडि बढेको छ। धेरै संस्थाहरूले कर्पोरेट के अरे यो एडभाइजरीको लाइसेन्स लिएर संस्थागत परामर्शदाताको रूपमा काम गर्न अग्रसर भएर अगाडि आउँदै हुनुहुन्छ उहाँहरू होइन। हामी पनि त्यो तयारीमा छौँ। अलिकति यो दायरा बिस्तारै बढ्दैछ। सँगसँगै विशिष्टीकृत लगानीकर्ताको रूपमा विशिष्टीकृत लगानी कोष सञ्चालन गर्ने भनेर पनि भनौँ न क्यापिटलहरू लाइसेन्स दिने भनेर कुराहरू अगाडि बढेको छ। त्यसमध्ये 5वटाले चाहिँ पूर्व स्वीकृति पाएको अवस्था छ र हामी पनि त्यो क्रममा छौँ र छिटै नै हामीले पनि पूर्व स्वीकृति प्राप्त गर्ने हामीले विश्वास छ। यो हिसाबले चाहिँ हामी अगाडि बढ्दै राख्दाखेरि अलिकति नेपाल भित्रपत्र बोर्डले यस्तै किसिमका अन्य क्षेत्रमा काम गर्ने दायराहरू विस्तार गरिदिने हो भनेदेखि चाहिँ अब मर्चेन्ट ब्याङ्करहरूले पनि अब हाम्रो पुँजी बजारले सोचेको अपेक्षा अनुरूप नै प्रदर्शन गर्न सक्नेछ। तपाईँहरूको योजना 7 वर्षे छ होइन म्युचुअल फन्डको। आगामी 5-7 वर्षको नेपालको पुँजी बजारको अवस्था कस्तो देख्नु भएको छ? अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ एकदम उज्जवल छ जस्तो लाग्छ। किनकि तपाईँलाई भन्नु 5-7 वर्षको दौरानमा अघि पनि मैले भनिसकेको छु, म फेरि त्यसलाई एकपल्ट दोहोऱ्याउन चाहन्छु। यो 5-7 वर्षको दौरानमा तपाईँलाई लगानी औजारहरूको चाहिँ विविधता अझ विस्तार भएर जानेछ होइन। हामीले अहिले चाहिँ खालि स्पटमा मात्रै कारोबार गरिरहेका छौँ। स्पटमा मात्रै पनि हामीले खालि केही सूचीकृत कम्पनीहरू, केही डिभेन्चरहरू बिस्तारै ढिलो गरी आइराखेको छ र सूचीकृत कम्पनीहरूको मात्रै कारोबार गरेर हामीले अगाडि बढिराखेको अवस्था हो आजको दिनसम्म भने। अब सरकारी सेक्युरिटिजहरू, गभर्मेन्ट सेक्युरिटिजहरूको पनि कारोबार चाहिँ गराउने भन्ने खालको तयारीहरू पनि भइराखेको छ एकातिर। अर्कोतिर तपाईँलाई डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू पनि अगाडि बढ्ने क्रममा छन्। इक्विटीकै भनेको सेयर स्टककै पनि तपाईँलाई डेरिभेटिभहरू चाहिँ कारोबारमा आउने कार्यको थालनी भन्नु अगाडि बढिसकेको छ। साथसाथै कमोडिटी अर्थात् वस्तु विनिमय बजार अन्तर्गत पनि डेरिभेटिभको कारोबार चाहिँ अगाडि बढ्ने तयारीहरू भइराखेको छ। यसरी हामीले हेर्दाखेरि भन्नु एउटा इन्स्ट्रुमेन्टको विकास भइराखेको छ। सँगसँगै कारोबारको प्रकृति जस्तो अहिले अघि पनि भनिसक्यो तपाईँलाई इन्ट्राडे होइन। यो चाहिँ किनभने अब तपाईँलाई एउटा एक दिनभित्रै पनि धेरैपल्ट चाहिँ रोटेट गर्न सकिन्छ बजारमा किनबेच गरेर होइन। अब त्यस्तो खालको अवसरहरू हामीसँग अहिले उपलब्ध छैन। आज किनेपछि मैले कम्तीमा पनि 4 दिन कुर्नुपर्छ होइन। 3 दिनमा मेरो खातामा आउँछ र भोलिपल्ट मात्रै मैले बेच्न पाउँछु। यसरी 4 दिन कुर्नै पर्छ भनेपछि अहिले चाहिँ हामी कारोबारको प्रकृतिको रूपमा एकदमै ढिलो छौँ र त्यो इन्ट्राडे भइसकेपछि चाहिँ हामीले भनौँ न अझ धेरै कारोबार विस्तार गर्न लिएर जान सक्छौँ। सँगसँगै सर्ट सेलिङ आयो भने मैले खातामा नभइकन पनि मलाई बजार घट्छ जस्तो लाग्छ भने मैले आजै बेचेर होइन मैले घटेको मूल्यमा फेरि किनेर दिन सक्छु होइन। यो चाहिँ एउटा विकास हो कारोबार प्रणालीको। त्यसै गरी हामीलाई चाहिँ भनौँ लेन्डिङ एन्ड बोरोइङको कुराहरू पनि अगाडि बढ्दैछ। यो भयो भने हाम्रो जस्तो ठुला संस्थाहरू, त्यसै गरी मर्चेन्ट ब्याङ्किङ अन्तर्गत हामीले जुन म्युचुअल फन्डहरू चलाइरहेका छौँ त्यो म्युचुअल फन्ड अन्तर्गत रहने कोषहरूले पनि लेन्डिङ एन्ड बोरोइङको काम गर्न सक्छन् होइन। त्यो बाहेक पनि हामीलाई भन्ने खोजेको चाहिँ जस्तो भोलिका दिनमा स्टक डिलर हामीले पनि सञ्चालन गर्न सक्छौँ एज अ क्यापिटलको रूपमा। त्यो कार्य गर्ने दायरा विस्तार भयो भने अझ राम्रो गर्न सकिएला होइन। यो कुराहरू चाहिँ विकास हुँदै गइराखेको छ र यो मलाई लाग्छ 5-7 वर्षमा यी सबै कुराहरू चाहिँ इम्प्लिमेन्टेसनमा आइसक्छन् र यो विस्तार हुनु भनेको चाहिँ तपाईँलाई बजारमा एउटा हिसाबले लगानीकर्ताहरूको चाहिँ प्रवेश अझ झन् छिटो झन् ठुलो भोल्युममा हुनसक्छ। त्यो बाहेक पनि अब विशेषीकृत लगानी कोषहरूले लाइसेन्स पाउने क्रमहरू रहेको छ। यसले पनि भोलि बजारमा चाहिँ थप भनौँ न तपाईँलाई टेवा दिएर जानेछ। यो बाहेक पनि अब हामी ओपन इन्डेड अहिले चाहिँ हामी क्लोज इन्डको कुरा गर्दैछौँ भने अब भनौँ न केही 2-3टा संस्थाले ओपन इन्डेड चलाइराखेको छ भने बिस्तारै अन्य संस्थाहरू अन्य मर्चेन्ट ब्याङ्किङ कम्पनीहरू पनि यो चाहिँ अब ओपन इन्डेड म्युचुअल फन्ड सञ्चालनलाई अगाडि आउनेछन्। त्यो हुने बित्तिकै भनौँ न यो चाहिँ अलिकति भोल्युमहरू, त्यसै गरी तपाईँलाई यसको चाहिँ डिमान्डहरू, त्यसै गरी सप्लाईको पक्षहरू बिस्तारै म्यानेज हुँदै जान्छ र बजार अलिकति झन् परिपक्व हुँदै जानेछ र यसले चाहिँ हाम्रो बजारको विकास र समृद्धिको लागि ठुलो टेवा पुर्याउनेछ जस्तो लाग्छ। जस्तै अहिले एनआरएनलाई पुँजी बजारमा भित्राउने कुराहरू आइरहेछ। यसको लागि अब धेरै प्रोसेसहरू अगाडि बढिसकेको छ। धितोपत्र बोर्डबाट अनि अरूहरूले नै अनुसन्धानहरू गरिरहेछन् विज्ञहरूले होइन। यसमा चाहिँ मर्चेन्ट ब्याङ्कको भूमिका कस्तो रहेको छ? हजुरहरूले के गरिरहनु भएको छ? यस्तो छ अब एनआरएनलाई भनौँ अब हामीले धेरै अगाडिदेखि सुन्दै आएका छौँ हाम्रो बजारमा लिएर आउनुपर्छ। त्यसको लागि चाहिँ आवश्यक नीतिगत व्यवस्थाहरू अझै पनि भइसकेको छैन होइन। एनआरएनहरूले नेपालमा पैसा त लिएर आउने तर लिएर जाँदाखेरि चाहिँ कसरी लिएर जाने भन्नको लागि नीतिगत व्यवस्था
अब यो हाम्रो पुँजी बजारले मात्रै गरेर पनि भएन, सेन्ट्रल ब्याङ्कले पनि यसको लागि आवश्यक व्यवस्था गरिदिनु पर्ने हुन्छ हैन। त्यो सेन्ट्रल ब्याङ्कबाट आवश्यक व्यवस्था भइसक्दासम्ममा यता हाम्रो पुँजी बजार पनि मलाई लाग्छ रेडी भइसक्नेछ। त्यो बिचमा हाम्रा भनौँ अब एनआरएनहरू यदि हाम्रो पुँजी बजारमा प्रवेश गर्न चाहनुहुन्छ भने एज अ मर्चेन्ट ब्याङ्क हामीले चाहिँ उहाँहरूलाई यो कारोबारमा भनौँ न कारोबारमा आउने क्रममा विभिन्न ढङ्गले हामीले उहाँहरूलाई चाहिँ एउटा मेडिएटरको रूपमा काम गर्ने व्यवस्था मिलाउन सक्छौँ, हामीले काम गर्न सक्छौँ हैन। उहाँहरूको चाहिँ लगानी व्यवस्थापन गरिदिन सकिन्छ एज अ हामीले मर्चेन्ट ब्याङ्कर। त्यसै गरी उहाँहरूको चाहिँ डिम्याट सेवा हामीले प्रदान गर्न सक्छौँ उहाँहरूलाई हैन। अब अहिले पनि यहाँ भनौँ न धेरै छ अब एनआरएनहरू आउनुहुन्छ डिम्याट खोल्ने भन्नुहुन्छ, तर हामीसँग केही कानुनी भनौँ न संरचनाहरू चाहिँ यति धेरै कमजोर छन्, कन्स्ट्रेन्ट छन् हैन कि उहाँहरूको हामीले खाता खोलिदिन सक्दैनौँ। खाता खोल्दाखेरि अब सिडिएससीलाई सोध्यौँ, सिडिएससीले पनि अब कुन आधारमा खाता खोल्ने हैन। अब केहीलाई खाता खोल्न दिएको छ जसको चाहिँ उहाँहरू भन्नु एनआरएन बन्नु अगाडि नै उहाँहरूको नाममा सेयर छ, डिम्याट भएको छैन भने त्यस्ता केही एनआरएनहरूलाई चाहिँ डिम्याट खोलेर त्यो भएको सेयरलाई चाहिँ डिम्याट गर्न पाउने व्यवस्था मिलाइदिएको छ। तर उहाँहरूले चाहिँ खरिद बिक्री नै गर्न पाउने व्यवस्था चाहिँ अहिले मिलिसकेको अवस्था छैन हैन। त्यसको लागि आवश्यक नीतिगत व्यवस्था मिल्यो भने मर्चेन्ट ब्याङ्करहरूले चाहिँ उहाँहरूले खोजेको सेवा चाहिँ हामीले दिन सक्ने तयारीमा हामी छौँ। पुँजी बजारमा चाहिँ म्युचुअल फन्डहरूको कस्तो योगदान रहेको छ? यस्तो छ, अब हामी कहाँ भनौँ न अब यो म्युचुअल फन्ड अथवा सामूहिक लगानी योजना ल्याउने क्रममा चाहिँ संस्थागत लगानीकर्ताहरूको एकदमै अभाव भयो हैन। हामीसँग रिटेल इन्भेस्टर्स मात्रै भयो र रिटेल इन्भेस्टर्सहरू चाहिँ म्याच्योर्ड भएनन् हैन, परिपक्व लगानीकर्ताहरू भएनन्। त्यो हुँदाखेरि के भयो भन्दाखेरि बजारमा चाहिँ जहिले पनि अस्थिरता मात्रै रहिरह्यो, बजार चाहिँ अप्राकृतिक तरिकाले घटबड भइराख्ने भयो र यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ, रोक्नुपर्छ भन्ने उद्देश्यका साथ सामूहिक लगानी योजनालाई एउटा संस्थागत लगानीकर्ता हुनसक्छ भन्ने अभिप्रायले अगाडि बढाइएको थियो। र यस क्रममा भनौँ अब अहिले हामीसँग लगभग 20-21वटा म्युचुअल फन्डहरू छन्, केही 2-3टा अगाडि नै परिपक्व भएर भनौँ उहाँहरूको चाहिँ अवधि सकिसकेको छ। र यस्ता खालका म्युचुअल फन्डहरूले चाहिँ एउटा संस्थागत लगानीकर्ताको रूपमा बजारलाई चाहिँ एउटा टेवा दिनको लागि बजारमा चाहिँ अनिश्चित जुन खालको चाहिँ घटबड छ, अप्राकृतिक घटबड छ, त्यसै गरी अपरिपक्व लगानीकर्ताहरू छन् हो, त्यस्ता खालका लगानीकर्ताहरूलाई चाहिँ अलिकति एउटा विश्वास दिलाउनको लागि त्यसै गरी लगानीकर्ताहरूको चाहिँ मनोबल उच्च बनाउनको लागि हैन म्युचुअल फन्डहरूले आफ्नो ढङ्गले आफ्नो तरिकाले काम गर्दै आइराखेको हामीले पाउँछौँ। र यस बिचमा भनौँ न बजारमा घाटे खाने अवस्था आए पनि भनौँ न न्याब घटेर भोलि तपाईँलाई 6-7मै आउने अवस्था रहे पनि उनीहरूले चाहिँ आफ्नो ढङ्गले सकेको हिसाबले चाहिँ एउटा संस्थागत लगानीकर्ताको दायित्व पुरा गरेका छन् र पुरा गर्दै आइराखेका पनि छन्। र यिनीहरूकै भन्न कारोबारहरूलाई देखासेखी गरेर यिनीहरूले गरेको कारोबारकै ढाँचामा कारोबार गर्दै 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 लगानीकर्ताहरू पनि बिस्तारै परिपक्व बन्दै आएका छन्। तपाईँले आजभन्दा 6 वर्ष 7 वर्ष अगाडिको अवस्था र आजको अवस्था हेर्नुभयो भने लगानीकर्ताहरू चाहिँ धेरै रूपमा परिपक्व भइसकेको अवस्था छ हो। तपाईँले चाहिँ भन्नु होला फेरि नयाँ लगानीकर्ताहरू के त भन्नु होला हैन। नयाँ लगानीकर्ताहरू चाहिँ जहिले पनि एउटा सिकाइको क्रममा हुनुहुन्छ हैन, अनुभव अलिकति हुँदैन। र जो पुरानो हुनुहुन्छ उहाँहरूले चाहिँ अरू संस्थागत लगानीकर्ताहरूले गरेको कारोबारहरूलाई हेर्दै हैन उहाँहरूको कारोबारको प्रकृतिलाई पछ्याउँदै उहाँहरू पनि बिस्तारै परिपक्व बन्दै जाने हो। र यो क्रममा चाहिँ अब हाम्रो भनौँ न सञ्चालनमा रहेका जति पनि म्युचुअल फन्डहरू हुनुहुन्छ सबैले चाहिँ एउटा हिसाबले चाहिँ पुँजी बजारमा आफ्नो दायित्वहरू चाहिँ पुरा गरेर एउटा संस्थागत लगानीकर्ताको रूपमा आफूलाई उभ्याउन सफल हुनुभएको छ। अन्त्यमा तपाईँलाई अब फन्ड ल्याउँदै हुनुहुन्छ हैन, यो सम्बन्धी आफूलाई लागेका कुराहरू, मैले के छुटाएका कुराहरू के छ भनिदिनु। अलिकति अब मर्चेन्ट ब्याङ्किङको क्षेत्रमा भनौँ हामीले काम गर्दै आउँदाखेरि म्युचुअल फन्डहरू भनौँ अब हामी प्रभु क्यापिटल अलिकति अरूभन्दा ढिलो भएको हो कि जस्तो हामीलाई लागेको छ। यो बिचमा हामीले चाहिँ भनौँ अब अन्य पुराना म्युचुअल फन्डहरूले गरेका गल्ती कमजोरीहरूलाई विश्लेषण गर्दै हैन त्यसलाई चाहिँ लेखाजोखा गर्दै कसरी कमभन्दा कम त्यस्ता खालका गल्तीहरू अथवा कमजोरीहरू पुनरावृत्ति गर्ने अथवा नगर्ने हैन हुन नदिने अथवा लगानीकर्ताहरूले जुन एक्सपेक्ट गर्नुभएको छ त्यो एक्सपेक्टेसन अनुसार हामी प्रतिफल दिने अवस्थामा पुग्छौँ पुग्दैनौँ भन्ने कुराहरू विश्लेषण गरेर आउँदै गर्दाखेरि अलिकति ढिलो भएको हो। र अब चाहिँ हामी पूर्ण रूपमा परिपक्व भएर अब लगानी व्यवस्थापन गरेर हामीले हाम्रा युनिट होल्डरलाई राम्रो प्रतिफल दिन सक्छौँ भन्ने विश्वास, किनकि अघि पनि मैले भने हामीले 2 अर्बको बराबरको फन्ड अहिले पनि म्यानेज गर्दै आइरहेका छौँ र यो क्रममा हामीले राम्रै प्रतिफल आर्जन गरेका छौँ, हामीले आफ्नो लागि सँगसँगै हाम्रा लगानी व्यवस्थापन अन्तर्गतका ग्राहकहरूको लागि। त्यो भएर यो विश्वास
चाहिँ हामीले उहाँलाई दिलाउन सफल भएका छौँ र त्यही विश्वास चाहिँ हामीले हाम्रा युनिट होल्डरलाई पनि हामीले दिलाउन चाहन्छौँ। र तपाईँहरू यदि भनौँ न दीर्घकालीन लगानीमा हुनुहुन्छ, अलिकति तपाईँले फिक्स्ड डिपोजिटमा अथवा भनौँ न निश्चित जोखिम रहित लगानीको क्षेत्रमा लगानी गरिराख्नु भएको छ भने थोरै मात्रै जोखिम लिएर तपाईँले म्युचुअल फन्डहरूमा लगानी गर्नुहोस्, प्रभु सेलेक्ट फन्डमा लगानी गर्नुहोस्। तपाईँलाई प्रभु क्यापिटलले उच्च प्रतिफल दिनेछ भन्ने विश्वास म चाहिँ व्यक्त गर्न चाहन्छु। र अलिकति भनौँ न हाम्रो पुँजी बजार अहिले एउटा उचाइमा छ भनेर धेरैलाई भनौँ न एउटा लागिराखेको छ र यस्तो अवस्थामा प्रभु सेलेक्ट फन्ड आइराखेको छ भन्ने कुराहरू चाहिँ केही साथीहरूले हामीले गर्नुभएको छ होइन। यो उचाइ भन्ने कुरा चाहिँ एउटा नेप्से इन्डेक्सको उचाइ हो होइन, कम्पनीको उचाइ छ कि छैन भन्ने कुराहरू फेरि अलग पाटो हो होइन। हाम्रो अहिलेको इन्डेक्सको गणना भनेको चाहिँ यो सम्पूर्ण कम्पनीहरूको मार्केट क्यापिटलाइजेसनलाई आधार मानेर गर्ने गरिन्छ र यहाँ चाहिँ त्यस्ता भनौँ 5-7वटा कम्पनीहरू छन् जसको चाहिँ क्यापिटलाइजेसनमा थोरै मात्रै तलमाथि हुने बित्तिकै इन्डेक्समा त्यसको ठुलो इफेक्ट पर्ने गरेको छ होइन। त्यसले गर्दा हामीले के बुझिराखेका छौँ भन्दाखेरि इन्डेक्स 2600 पुगोस् या 2700 पुगोस् अथवा भोलिका दिन बिस्तारै 3000 पनि पुग्ला अथवा भन्न भोलिका दिनमा अझै त्योभन्दा माथि पनि जान सक्ला अथवा तलै पनि आउला होइन। इन्डेक्स आफ्नो गतिमा चल्ने हो, त्यसलाई चाहिँ ओभरअल मार्केटको क्यापिटलाइजेसनले चाहिँ इफेक्ट पारेर आउँछ। अब हामीले छनौट गर्ने कम्पनीहरू चाहिँ त्योभन्दा भोलि पृथक हुन सक्छ कि सक्दैन होइन। हामीले छनौट गरेका कम्पनीहरूले चाहिँ राम्रो प्रतिफल आर्जन गर्न सक्छ कि सक्दैन होइन। त्यसको मूल्य चाहिँ हामीले जुन मूल्यमा किनेका छौँ त्यो मूल्यमा रिटेन्सन भएर त्यही मूल्यको आसपासमा बसिरहेको छ अथवा त्योभन्दा भोलि बढेर जान सक्छ कि सक्दैन, त्यो कम्पनीहरूको चाहिँ प्राइसमा भोलि डिमान्ड देखिन सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ हामीले एकदमै गहन तरिकाले हेरिराखेका हुन्छौँ। र त्यो कुराहरू हामीले हेर्ने भएकोले गर्दाखेरि हामीले जुन कम्पनीमा लगानी गरिरहेका हुन्छौँ त्यसमा हामीले ढुक्क भएर विश्वासका साथ लगानी गरिरहेका हुन्छौँ। र हामीलाई चाहिँ भन्ने इन्डेक्स एउटा चाहिँ एक हिसाबले मनोवैज्ञानिक त्रास हो, डर हो। इन्डेक्सलाई हामीले एउटा साइडमा राखेर इन्डेक्स आफ्नो ठाउँमा आफ्नो गतिले घटबड गरिराखेका हुन्छ। हामीले चाहिँ कम्पनी हाम्रो चाहिँ जुन कम्पनी छनौट गरेर हुन्छ त्यो बढेको छ या छैन, त्यसले चाहिँ व्यावसायिक विस्तार गरेको छ या छैन, अरू त्यही सरका अन्य कम्पनीले विस्तार गर्दाखेरि त्यही सेक्टरका अन्य कम्पनीहरू बढिराख्दाखेरि होइन व्यवसाय विस्तार गरिराख्दाखेरि त्यो औसतभन्दा हामीले छनौट गरेका कम्पनी माथि छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले गहन रूपमा हेरिराखेका हुन्छौँ। र त्यसलाई हामीले त्यही रूपमा अगाडि बढाइराखेको हुँदाखेरि बजारको मूल्य अथवा भन्ने इन्डेक्स जहाँसुकै पुगे पनि कम्पनीहरूमाथि चाहिँ विश्वास गर्न सिक्नुपर्छ। कम्पनीहरू छनौट गर्दाखेरि त्यो खालको विश्वास आइसकेपछि मात्रै लगानी गर्न अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले ढुक्क भएर हाम्रो प्रभु सेलेक्ट फन्डमा इन्डेक्सलाई वास्ता नगरिकन लगानी गर्न सक्नुहुन्छ, लगानी गर्नुहोस्। र तपाईँले भनौँ न हामीबाट चाहिँ एउटा उच्च प्रतिफल प्राप्त गर्नुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर।